राजावादीहरू विदेशीको पैसा खाएर पैसा बाँडेर सडकमा मान्छे ल्याएर यो रमिता गरिरहेका छन् भनेर भन्ने आरोप लागेको छ। के भन्नुहुन्छ? अब यो के हो भने कागले कराउँदा आफ्नै नाम लिन्छ, पहिले कागै भन्छ। जो 12 मुखे चिन्नेबाट विदेशीको इसाराबाट विदेशीका बन्दुक बोकेर र हामीहरूलाई आशंका के छ भने तिनीहरूको द्वन्द्वका बेलामा विदेशी मान्छेका विदेशी देशका सेना थिए, त्यही कारणले अग्ला अग्ला मान्छेका टाउका काटेर रहन्थे। आफू जस्तो छ अरूलाई पनि त्यस्तो देख्नु, चोरले दुनियाँ जम्मैलाई चोरै देख्छ। नागरिकहरूका मौलिक मानव अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विभिन्न किसिमका सूचना जारी गर्ने र आदेश निकाल्ने काम जुन सरकारले गरिराखेको छ, त्यसले जुन भ्रम सृजना गरेको छ। 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा कार्यक्रम हुने हो कि होइन भन्ने जुन भ्रम सृजना गरेको छ, त्यो भ्रम चिर्नु नै आजको प्रेस मिटको पहिलो उद्देश्य हो। गणतन्त्रवादीहरूको एउटा समूहले मोर्चा नै बनाएर 20 गतेको कार्यक्रम गर्न नदिने, यदि राजावादीहरू माइतीघर मण्डलमा आयो भने रगतको खोलो बग्छ भनिरहेका छन्। के भन्नुहुन्छ? अब यो चाहिँ के छ भने पञ्चायतमा पनि त्यस्ता मण्डलले थिए, त्यसलाई सरकारको पक्षमा काम गर्नेलाई हामीले नेपाली समाजले मण्डलेको नामाकरण गरेका छ। ती सत्ता जसमा भए पनि मण्डले चरित्र फेरिँदैन। अहिलेका सत्ताधारीका गृह मन्त्रालयका पैसा खाएर त्यस्ता कोही तत्त्वहरू आउँछन् भने नेपाली जनताले त्यसलाई ठेगान लाउँछ। संसारमा नागरिकलाई पराजित गरेर सरकार नसकेर भिजिलान्ते उठाउन थाल्छ भने योभन्दा नेपालका लागि दुर्भाग्य। र यसले के प्रमाणित हुन्छ भने यो सत्ताका जरा हल्लिसके, सत्ताले पुलिस र प्रशासनलाई विश्वास गर्न छोडिसक्यो। त्यसपछि त्यस खालका तत्त्वलाई त्यसलाई हामीले नामाकरण गरेका छौँ कम्युनिस्टका राता मण्डले। मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा तय गरिएको व्यापक विशाल नागरिक सभा हुनेछ। त्यो स्थगित भएको छैन, स्थगित हुँदैन। जस्तासुकै बाधा विरोध र अवरोधका बावजुद पनि यो नागरिक सभा हुनेछ र त्यो नागरिक सभाले नागरिक आन्दोलनको घोषणा गर्नेछ। पञ्चायतका राता मण्डलले नेपालीले भोगे, त्यसलाई विदा गरे। अब कम्युनिस्टका राता मण्डलले पनि नेपाली जनताले विदा गर्छ। कृपया जनताको विरुद्धमा नलाग्नु होला। यो देशमा तपाईँका नेताले भने बमोजिम सिङ्गापुर बन्दिएको भए, 80 लाख मान्छेले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, जम्मै नेपालीले खाना पाएका भए, चाइनाको रेल आएको भए, घर घरमा ग्यास भएको भए, त्यस्तो सिङ्गापुर बनाउँदिने नेताको म पनि फोटो राख्थेँ। गृह मन्त्रालय र सिडिओ कार्यालयले निकालेको सूचनालाई आधार मान्ने हो भने त्यसको आशय, त्यसको भाव भनेको आन्दोलन नगर्नुहोस्, आन्दोलन गर्नुभयो भने प्रहरीले बल प्रयोग गर्छ, पानीको फोहरा हान्छ, लाठी हान्छ भनेर भन्ने बुझ्न सकिन्छ। हामी त्यो बुझ्छौँ होइन। त्यसबाट आन्दोलनमा सहभागी भएकाहरू घाइते भयो भने त्यसको जिम्मा तपाईँहरू लिनुहुन्छ कि? सरकारले लिनुपर्छ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी बन्दुक चलाउँदैनौँ, हामी लाठी चलाउँदैनौँ। लाठी र बन्दुक चोरलाई पक्रिन प्रयोग गर्नुहोस्, भ्रष्टाचारीलाई नियन्त्रण गर्न प्रयोग गर्नुहोस्। तपाईका सुरक्षा निकायका छोरा छोरी पनि यही देशका नागरिक हुन्। 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको मर्मत खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। सरकार पराजित मानसिकतामा छ। सरकारका जरा हल्लिसके। त्यसैले यस्ता खालका तत्त्वहरूलाई निकाल्दा पञ्चायतको अन्तिम बेलामा पनि यस्ता तत्त्वहरू निस्केका थिए। त्यतिखेर बिपी कोइरालाई एयरपोर्टबाट बाहिर निस्किनु दिनु हुँदैन भन्ने मान्छे अहिले बिपीका माला जपेर बसेका छन्। त्यस्ता मान्छेको पनि त्यस्तै परिस्थिति हुन सक्छ। यो आन्दोलनले नेपालको अस्तित्व कायम राख्ने र नराख्ने तय गर्छ। यी लेन्डु दोर्जेहरूले ठुलो सङ्ख्यामा नागरिकता बाँडिसकेका छन्। तपाईँले सुन्नुभएको होला एकाडेमीमा
देउसी भैलो कार्यक्रममा एकजना सिंहखाडाले भनेका थिए, ल्यान्डो दोर्तेले बोली उठाइसके, घुम्टो हालिसके, अब अन्माउन मात्रै बाँकी छ। यी लन्डो दोर्ते अगाडि बसेर हाँस्दै मुस्कुराउँथे, के भन्थे, यत्रो जनताले आलोचना गरेका छ, यत्रो विद्वान वर्गले आलोचना गरेका छ, यत्रो सरकारको आलोचना भइरहेको छ, केही आलोचना यिनीहरू सुन्दैनन्। यिनीहरूको गन्तव्य कहाँ हो? सिक्किम हो। अहिले बाबुराम भट्टराई आइरहेछन्, मैले यिनलाई नामाकरण गरेको छु। यी ब्याट्री सकिएका रेडियो, अहिले रेडी ब्याट्री आछ। अहिले के भन्छन्? राजावादी राष्ट्रवादी हुँदैन, गणतन्त्रको भात पाक्न ढिलो भयो भनेर राजतन्त्रको गोबर नखाऊ भने कतिवटा गणतन्त्रका भात पकाउनु भयो, कतिवटा उद्योग खोल्नु भयो, कतिवटा सडक बनाउनु भयो, कतै नेपालीलाई रोजगार दिनुभयो। यही हो गणतन्त्रको भात, हो गणतन्त्रको भात। बाबुरामलाई आयो, प्रचण्डलाई आयो, शेरबहादुरलाई आयो, हिजिलालाई आयो, तर नेपाली जनतालाई आएन। त्यसैले हामी के भन्छौँ भने यो समूल्य सिस्टम काम लाग्दैन, यसलाई अब फेर्नुपर्छ। त्यो फेर्दा एउटा बाध्यता के हुन सक्छ भने जुन बाटोबाट तपाईँ गलत बाटो जानुभयो त्यही बाटोमा फर्किनु पर्न सक्छ। हाम्रो आधार बिन्दुका लागि, परीक्षणका लागि हामी त्यतिमा पनि सीमित हुँदैन। 47 सालको संविधानमा पनि 68 जना मन्त्री बनाउने थियो, हामी त्यो मान्दैनौँ। 47 सालको संविधानमा पनि 265 संसद थिए, त्यो पनि मान्दैनौँ। तर आधार बिन्दुका लागि त्यसलाई परिवर्तन गर्ने शर्तमा 47 सालको संविधान एउटा विकल्प हुन सक्छ। त्यो पनि एउटा विकल्प हुने भएको कारणले म नेपाली जनतालाई के निवेदन गर्छु भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपको राज संस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार समाप्त पार्नुपर्छ र नेपालमा 80 लाखमा बसेका विदेशीलाई मतदानको अधिकार हुनुपर्छ भन्ने मान्यतावाला मान्छे आउनुहोस् एक ठाउँमा छौँ। सत्ता बोली तपाईँहरू चलाउनु होला। हामी यो व्यवस्था ठिक गरेर आफ्नो व्यवसायमा जाउँला। यसका लागि नेपाली काङ्ग्रेसका मान्छेलाई पनि म अनुरोध गर्छु, नेपाली काङ्ग्रेसका नेताले भ्रष्टाचार गरेको तपाईँ रोक्न सक्नुहुन्न, हामी रोक्छौँ। नेकपाका नेताले गरेको भ्रष्टाचार तपाईँ कार्यकर्ताले जिम्मा लिनु परेको छ। अब त्यो माथिल्लो नेतालाई तपाईँ हटाउन सक्नुहुन्न, हामी नागरिक आयोगबाट हटाउँछौँ। त्यसैले जब नेपाली काङ्ग्रेसका माथिल्लो लेयरका भ्रष्टाचारलाई हामी जेलको यात्रा तय गराउँछौँ, नेकपाका माथिल्लो स्तरका नेतालाई जेलको यात्रा तय गरेपछि आउनुहोस् तपाईँहरू राजनीति गर्नुहोस्, हामी राजनीति छोड्दैनौँ। तर हामी बाटो बनाउँछौँ, गाडी तपाईँहरू कुदाउनु होला। त्यसैले मेरो अनुरोधलाई आत्तिनु पर्दैन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, विचार र अभिव्यक्ति गर्न पाइन्छ। हामी अशान्तिमा विश्वास गर्दैनौँ। प्रहरीका जुन एउटा फोरा हान्ने तपाईँको दमकल छन्, काठमाडौँमा नेपाली जनताले पानी खान पाएका छैनन्। कृपया ती दमकलले पानी खान नपाएका मान्छेलाई पानी सप्लाई गर्नु होला। प्रहरीले कोही मास्क नलाएर कोही मान्छे सहभागी आयो भने कृपया मास्क दिनु होला। तपाईँको जनताको सुरक्षा गर्ने, यी भ्रष्टाचारीको सुरक्षा गर्न थाल्नुभयो भने भोलि तपाईँहरूको पनि हिसाब किताब हुन्छ। त्यही भन्दै म अनुरोध गर्छु, आउँदो शनिबार निर्धक्क भएर यहाँको मात्रै होइन देशभरिको कुनै पनि आन्दोलन रोकिँदैन। 19 गते चौडामा छ, 20 गते चितवनमा छ, 20 गते झापामा छ। अब राष्ट्रिय नागरिक आन्दोलन 2000 समितिको जिल्लामा समिति बनाउनुहोस्, गाउँमा समिति बनाउनुहोस्, टोलमा समिति बनाउनुहोस्, नगरपालिकामा समिति बनाउनुहोस्। यो नागरिकले गर्ने आन्दोलन हो। यसमा तपाईँ जन्मै नेता, यसमा नेता कोही छैन। हामीहरूले खालि अग्रसर मात्रै भइदिएका हौँ। त्यसैले पत्रकार मित्रले हाम्रो समाचार जनतासँग पुर्याइदिनु होला। यो देश रहेन भने तपाईँको छोरो पनि पत्रकार हुन पाउँदैन। आउँदा सन्ततिका लागि, आउँदा सन्ततिको अनुहार हेरेर यो देशको आन्दोलनमा हामी पैसा कमाउन आएका होइनौँ। हामी 12 बुँदे दिल्ली सम्झौता गरेर यो देशलाई सिक्किमीकरणका लागि आएको होइनौँ। अब नेपालमा राज संस्था यो देश जोगाउनलाई चाहियो। नेपाल अफगानिस्तान हुनबाट जोगाउनको लागि चाहियो। सिक्किममा राजा विदा भएका नभएका भए
देश रहन्थ्यो अफगानिस्तानमा राजा बिदा नभएका भए दैनिक अहिले 400-500 अफगानीको ज्यान गएको छ। अफगानीको ज्यान बग्थ्यो। अब नेपाल चीन र अमेरिकाको दबदबाई सत्ताधारीले बचाउँदैछन्। त्यसैले मेरो अनुरोध गराई इतिहासमा एकचोटि त्यसका लागि त्याग र तपस्या गर्ने बेला आयो। हामी 77 सालभित्र यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका लेन्डौतर्फेलाई बिदा गर्छौँ। नेपाली जनतालाई म विनम्रताका साथ समर्थन गरिदिनका लागि अनुरोध गर्दै केही तपाईँहरूका प्रश्न भए म यसको चाहियो भने उत्तर दिन दिएँ। गणतन्त्रवादीहरूको एउटा समूहले मोर्चा नै बनाएर 20 गतेको कार्यक्रम गर्न नदिने, यदि राजावादीहरू माइतीघर मण्डलामा आयो भने रगतको खोलो बग्छ भनिरहेका छन्, के भन्नुहुन्छ? अब यो चाहिँ के छ भने पञ्चायतमा पनि त्यस्ता मण्डले थिए। त्यसलाई सरकारको पक्षमा काम गर्नेलाई हामीले नेपाली समाजले मण्डलेको नामाकरण गरेका छ। ती सत्ता जसमा भए पनि मण्डले चरित्र फेरिँदैन। अहिलेका सत्ताधारीका गृह मन्त्रालयका पैसा खाएर त्यस्ता कोही तत्त्वहरू आउँछन् भने नेपाली जनताले त्यसलाई ठेगान लाउँछ। ती त्यस्ता तत्त्वहरू नेपालमा भारतीयले नागरिकता बाँड्दा कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू गिरिजाप्रसाद कोइरालाले टनकपुर बेच्दाखेरि कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू नेपालमा श्रम ऐनमा उद्योग कल कारखानामा काम गर्ने विदेशी नागरिकलाई काम गर्न दिने ऐन ल्याउँदा ती मान्छे कहाँ गएका थिए? तिनीहरू कसको काम गर्दैछन्? नेपाली जनतालाई संसारमा कसैले पनि पराजित गर्न सक्दैन। संसारमा नागरिकलाई पराजित गरेर सरकार नसकेर भिजिलान्ते उठाउन थाल्छ भने योभन्दा नेपालका लागि दुर्भाग्य। र यसले के प्रमाणित हुन्छ भने यो सत्ताका जरा हल्लिसके। सत्ताले पुलिस र प्रशासनलाई विश्वास गर्न छोडिसक्यो। त्यसपछि त्यस खालका तत्त्वलाई त्यसलाई हामीले नामाकरण गरेका छौँ। कम्युनिस्टका राता मण्डले, पञ्चायतका राता मण्डले नेपालीले भोगे, त्यसलाई विदा गरे। अब कम्युनिस्टका राता मण्डले पनि नेपाली जनताले विदा गर्छ। कृपया जनताको विरुद्धमा नलाग्नु होला। यो देशमा तपाईँका नेताले भने बमोजिम सिङ्गापुर बन्दिएको भए, 80 लाख मान्छेले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, जम्मै नेपालीले खाना पाएका भए, चाइनाको रेल आएको भए, घर घरमा ग्यास भएको भए, त्यस्तो सिङ्गापुर बनाउँदिने नेताको म पनि फोटो राख्थेँ। तपाईँका नेतालाई सम्झाउनुहोस्। त्यस्ता भ्रष्टाचारीको पछाडि तपाईँ लागेर नागरिकलाई दबाउनु भयो भने तपाईँलाई आउँदा सन्ततिले, तपाईँकै छोरा नातिले धिक्कार गर्छ। कृपया त्यस्तो काम नगरिदिनका लागि त्यस्ता मित्रहरूलाई म विनम्र अनुरोध गर्छु। अर्को कुरा, गृह मन्त्रालय र सिडिओ कार्यालयले निकालेको सूचनालाई आधार मान्ने हो भने त्यसको आशय, त्यसको भाव भनेको आन्दोलन नगर्नुहोस्, आन्दोलन गर्नुभयो भने प्रहरीले बल प्रयोग गर्छ, पानीको फोहरा हान्छ, लाठी हान्छ भनेर भन्ने बुझ्न सकिन्छ। हामी त्यो बुझ्छौँ होइन। त्यसबाट आन्दोलनमा सहभागी भएकाहरू घाइते भयो भने त्यसको जिम्मा तपाईँहरू लिनुहुन्छ कि? सरकारले लिनुपर्छ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी बन्दुक चलाउनुहुन, हामी लाठी चलाउनुहुन। लाठी र बन्दुक चोरलाई पक्रिन प्रयोग गर्नुहोस्, भ्रष्टाचारीलाई नियन्त्रण गर्न प्रयोग गर्नुहोस्। तपाईँका सुरक्षा निकायका छोरा छोरी पनि यही देशका नागरिक हुन्। यो देश उन्नत भयो भने तपाईँहरूका छोराछोरीको पनि उन्नत हुन्छ। यो देश सिक्किम भयो भने तपाईँ पनि सिक्किमको नागरिक हुनुहुन्छ। त्यसैले मेरो अनुरोध गराई यसले चाहिँ के प्रश्न गर्छ भने सरकार पराजित मानसिकतामा छ। सरकारका जरा हल्लिसके। त्यसैले यस्ता खालका तत्त्वहरूलाई निकाल्दा पञ्चायतको अन्तिम बेलामा पनि यस्ता तत्त्वहरू निस्केका थिए। त्यतिखेर बिपी कोइरालाई एयरपोर्टबाट बाहिर निस्किनु दिनु हुँदैन भन्ने मान्छे अहिले बिपीका माला जपेर बसेका छन्। त्यस्ता मान्छेको पनि त्यस्तै परिस्थिति हुन सक्छ। यहाँहरू सबैलाई समग्रमा एउटा आरोप लाग्दै आइराखेको छ। राजावादीहरू विदेशीको पैसा खाएर, पैसा बाँडेर सडकमा मान्छे ल्याएर यो रमिता गरिरहेका छन् भनेर भन्ने आरोप लागेको छ। के भन्नुहुन्छ? अब यो के हो भने कागले कराउँदा आफ्नै नाम लिन्छ। पहिले कागै भन्छ।
जो बारामुखे दिल्ली सम्झौताबाट विदेशीको इसाराबाट विदेशीका बन्दुक बोकेर र हामीहरूलाई आशंका के छ भने तिनीहरूको द्वन्द्वका बेलामा विदेशी देशका सेना थिए। त्यही कारणले अग्ला मान्छेका टाउका काटेर रहन्थे। आफू जस्तो छ अरूलाई पनि त्यस्तो देख्नु। चोरले दुनियाँ जम्मैलाई चोरै देख्छ, इमानदारले दुनियाँलाई इमानदारै देख्छ। त्यसैले हामी नेपाली जनताका भरमा छौँ। उनीहरू विदेशीबाट परिचालन भएका भन्ने कुरो जनरल बक्सीले भनिसके, तपाईँले खण्डन गरेको छैन। प्रयोगशाला नामको किताबमा भनिसक्यो, खण्डन गरेका छैन। प्रणब मुखर्जी र रका चेपले लेखेको किताबबाट यी आन्दोलनकारीको नाता कहाँ थियो खुलिसक्छ। त्यसैले नेपाली जनता पृथ्वीनारायण शाहले जनता त्यो नगरजी विजयनगरजी मिलेर बनाएको देश अब जनता राजा र सेनाले यो देश बचाउने जिम्मा आएको छ। यस्ता विशेष तत्त्वहरू लेन्डो दोर्जे कताबाट आएका थिए, यिनीहरूको आगमन पनि लेन्डो दोर्जेकै आगमन हो। त्यसैले यो कुरो नेपाली जनताले बुझेको हुनाले योभन्दा बढी आउँदो समयमा यिनीहरूका करतुत भनौँला नेपाली जनताले निकाल्छ नि हिसाब किताब। कृपया यो देशको विरुद्धमा नलाग्नु होला। मङ्सिर 20 गते शनिबार माइतीघर मण्डलामा कति हजार मानिस आउँदैछन् र त्यो भिडलाई कसले सम्बोधन गर्दै हुनुहुन्छ? अब हामी त्यो कुरो त्यही तय गर्छौँ। त्यहाँको परिस्थिति के हुन्छ त्यो त्यही तय हुन्छ। वक्ताहरू टुङ्गो लागेको छैन पत्ता हामी भन्छौँ। 20 गतेभन्दा अगाडि सामाजिक सञ्जालमा वक्ताको कुरो हामी घोषणा गर्छौँ। तर यथार्थ के हो भने यो 20 गतेको आन्दोलनले सरकारले हस्तक्षेप गरो या तलमाथि भयो भने त्यसपछि यो व्यवस्था र यी नेताको काउन्टडाउन सुरु भयो। विचार गर्नुहोस्। सही नेतालाई म स्मरण गराउन चाहन्छु। तपाईँको 12 मुदेवाला नेता आएर गोर्खामा के भनौँ, पृथ्वीनारायण शाहले महान राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा आउँदा म गौरव मान्ने छु। सङ्केत आइसक्यो। त्यही कारणले अहिले शान्तिपूर्ण आएका जनतालाई 20 गतेको आन्दोलनमा कोरोनाको बहानामा हामी सचेत छौँ कोरोनाका लागि। तर सत्ताको रक्षा कवच नबनाउनुहोस्। हाम्रो त्यति हो। अरू विभिन्न समुदाय विभिन्न सङ्गठनलाई चाहिँ आन्दोलन गर्न दिने, तपाईँहरूले चाहिँ आन्दोलन गर्छु भन्दा प्रतिबन्ध जस्तो अघोषित रूपमा लगाउन खोज्ने किन होला त? अब यो भविष्यमा खुल्ला यो कुरो। अहिले हामी पनि यसको अनुमानमा छौँ, अनुसन्धान गर्दैछौँ। सायद अब आन्दोलनको यिनीहरूले नेतृत्व गरे, यिनीहरूको आन्दोलन हुन दियो भने चाहिँ हाम्रा जरा जान्छन्। अरू त आफ्नो ठाउँमा बिकिसकेका मान्छे हुन्, प्रयोग भइसकेका मान्छे हुन्। हामी टनकपुर मैले गरेँ यो देश जोगाएँ गिरिजा प्रसाद कोइरालामा 1 दर्जन नागरिकताको मुद्दा दिएर यो देश जोगाएको छु। यो देशमा प्रधानमन्त्री मन्त्री र संसद सदस्यलाई मुद्दा नलाग्ने कानुन आएको थियो। मै हुँ पेउनदेखि प्रधानमन्त्रीलाई मुद्दा लाग्नुपर्छ भन्ने। यो देशमा श्रम ऐनमा विदेशीलाई उद्योगमा काम गर्न दिने र नेपालीलाई अल्पमतमा पार्ने नेपालका कम्युनिस्टले काम गरेको थियो। त्यो मैले गरेँ। हामीप्रति हामी जो अहिले यो नागरिक आन्दोलन समितिमा सहभागी छौँ, जनताको विश्वासको कारणले यिनीहरूले नेतृत्व गरे भने हाम्रो सत्ता समाप्त हुन्छ भन्ने मान्यता उनीहरूले डरको कुराले होला। हामी अझ पनि मौका दिन्छौँ। तपाईँ सुध्रिनुहोस्, यो देशको रक्षा गर्नुहोस्, यो देशको सौन्दर्य संरचना बनाउनुहोस्, भ्रष्टाचारलाई कारबाही गर्नुहोस्। हामीहरूलाई सत्ता चलाउने राजनीति गर्ने रहर छैन। तर यो देश रहेन भने हाम्रा छोरा नाति नेपाली हुन पाउँदैनन्। आउँदा सन्ततिले तपाईँलाई पनि धिक्कार गर्छ, हामीहरूलाई पनि धिक्कार गर्छ। त्यही धिक्कारबाट बच्नका लागि हामी यो काम गर्दैछौँ। अझ मौका छ, आउनुहोस्, बसौँ वार्तामा। यो कुरा गलत भए सुधार गर्नुहोस् हामी भन्छौँ। होइन जनताका कुरै नसुन्ने, भारतीयका कुरा र विदेशीका कुरा मात्रै सुन्ने हो भने तपाईँहरू जताबाट आउनुभयो त्यतै जानुहुन्छ। आजको हाम्रो प्रेस मिटको मुख्य 2-3वटा उद्देश्य छन्। पहिलो उद्देश्य हो 20 गते 11 बजे माइतीघर मण्डलमा हुन गइरहेको
व्यापक नागरिक सभामा नागरिक आन्दोलनको घोषणा गर्ने जुन कार्यक्रम छ त्यो कार्यक्रमसँग सरकार भयभीत भएर नागरिकहरूका मौलिक मानव अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विभिन्न किसिमका सूचना जारी गर्ने र आदेश निकाल्ने काम जुन सरकारले गरिराखेको छ त्यसले जुन भ्रम सृजना गरेको छ 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा कार्यक्रम हुने हो कि होइन भन्ने जुन भ्रम सृजना गरेको छ त्यो भ्रम चिर्नु नै आजको प्रेस मिटको पहिलो उद्देश्य हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा तय गरिएको व्यापक विशाल नागरिक सभा हुनेछ। त्यो स्थगित भएको छैन, स्थगित हुँदैन। जस्तासुकै बाधा विरोध र अवरोधका बावजुद पनि यो नागरिक सभा हुनेछ र त्यो नागरिक सभाले नागरिक आन्दोलनको घोषणा गर्नेछ र यदि सरकारले कुनै पनि किसिमले त्यसलाई बाधा विरोध अवरोध गर्ने सृजना गर्यो भने सायद तत्कालै नागरिक आन्दोलन सुरु पनि हुन सक्दछ र सरकारलाई हामी सचेत पनि गराउन चाहन्छौँ। त्यसैले यो शान्तिपूर्ण रूपमा हुन गइरहेको नागरिक सभालाई त्यो सभामा उपस्थित हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। आज मुलुक सङ्कटमा छ। आजको मुलुकका 3टा प्रमुख सङ्कटहरू हुन्। पहिलो सङ्कट भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको मर्मत खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। यी तथ्यहरू आफैमा पर्याप्त छन्। भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो, नागरिक आयोग। माइतीघर मण्डलमा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग हुनेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गरौँ। त्यसैले माइतीघर मण्डलको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। त्यो नागरिक आयोग वर्तमान सत्ता र सरकारले स्थापना गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले त्यो नागरिक आयोग स्थापना गर्न, निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गर्न, शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्था गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गुणस्तरीय र सर्वसुलभ बनाउन, युवाहरूको रोजगारी सुनिश्चित गर्न र आज फाइनेन्सियल इन्स्टिट्युसन खास गरिकन वित्तीय संस्थामा भएको 16% 20% को जुन नागरिक मार ब्याज प्रणाली छ यी सम्पूर्ण क्रममा सुधार गरेर 2% देखि 5% मा ब्याज दर कायम गरेर युवाहरूलाई लगानीको अवसर सृजना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले अगाडि सारेका छौं र त्यस पछाडी 20 गते पछाडी कसरी नागरिक आन्दोलन हुनेछ र यो सत्ता र यो व्यवस्थाको अन्त्य गर्नेछ भन्ने कुराको हामी घोषणा गर्नेछौं। त्यसैले यो आज यो सत्ता र सरकार भ्रष्टाचारी भइसकेको, राष्ट्र विरोधी, नागरिक विरोधी भइसकेको र राजनीतिलाई व्यापार बनाएको कारणले अब यो सत्ता र सरकारको परिवर्तन गर्नुको विकल्प हामी नागरिकहरूसँग नभएको हुँदा मुलुकलाई बचाउने यस ऐतिहासिक महायज्ञमा, ऐतिहासिक कार्यमा साथ दिनुको लागि र यो मुलुक रहे मात्रै हामी रहन्छौं, मुलुक बचे मात्रै हामी बच्छौं, भ्रष्टाचारको अन्त्य भए मात्रै सुशासन हुन सक्दछ, निर्वाचन प्रणालीमा सुधार भए मात्रै निर्वाचनका माध्यमद्वारा सत्तामा गएर सुधारका कामहरू गर्न सकिन्छ। तर आज निर्वाचनका माध्यमबाट सत्तामा गएर सत्ता सुधार गर्ने सम्भावना छैन, किनकि निर्वाचन पैसामा आधारित छ, गुन्डामा आधारित छ, उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, जालजाल गर्नुपर्छ। त्यसैले समग्रतामा आज लोकतन्त्रले, डेमोक्रेसी नै क्राइसिसमा परेको छ। हामी लोकतन्त्रलाई नागरिक तन्त्र भन्ने गर्छौं, नागरिक तन्त्र आज क्राइसिसमा, संकटमा परेको छ। त्यसैले यो अभियानको मुख्य उद्देश्य, यो आन्दोलनको मुख्य उद्देश्य मुलुकमा लोकतन्त्रलाई संस्थागत गर्नु हाम्रो प्रमुख उद्देश्य हो। हाम्रो दोस्रो उद्देश्य हो राष्ट्रियता बचाउने। राष्ट्रियता विभिन्न किसिमले संकटमा छ, मभन्दा पछाडि बोल्नुहुने वक्ताहरूले प्रश्न पार्नुहुन्छ। दोस्रो उद्देश्य राष्ट्रियता बचाउनु। राष्ट्रियता बचाउनको लागि यसका थुप्रै पक्षहरू छन्। हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यताको संरक्षण गर्ने र साथसाथै यो मुलुक बनाउने शक्तिहरू कसैलाई पनि निषेध गरेर राष्ट्रियता जोगिन सक्दैन। त्यसैले लोकतन्त्र सहितको राज संस्था अर्थात् नागरिक तन्त्र सहितको राज संस्था अबको मुलुकको पोलिटिकल बटम लाइन, यो बटम लाइन भित्र बसेर हामीले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने र डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्
जुन कुरा दुनियाँका विभिन्न देशहरूले डेमोक्रेसीको जननी, लोकतन्त्रको जननी या नागरिक तन्त्रको जननी संयुक्त अधिराज्यले प्रश्न पारेको छ कि डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्। डेमोक्रेसी र रिपब्लिक एउटै कुरा होइन, गणतन्त्र र डेमोक्रेसी एउटै कुरा होइन। गणतन्त्र नहुँदाखेरि पनि डेमोक्रेसी हुन्छ, गणतन्त्र हुँदाखेरि पनि डेमोक्रेसी नहुन सक्छ। गणतन्त्र हुँदा डेमोक्रेसी छैन, नर्थ कोरियाको इक्जाम्पल हो। त्यसैले हामी लोकतन्त्रलाई रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्नको लागि र राजनीतिलाई सेवा बनाउन र व्यापारीकरण गर्न नदिनका लागि यो आन्दोलनको हामीले सुरुवात गर्दैछौँ र त्यसमा सम्पूर्ण नेपाली नागरिकहरूले निडर भएर आत्मविश्वासका साथ मुलुकलाई माया गरेर मुलुकको बाटो हातमा लिएर अब मुलुक बचाउने यो महायज्ञमा सहभागी हुन र हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। र मङ्सिर 20 गते, यही मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलको हाम्रो कार्यक्रम नियमित छ र सरकारले यसमा दमन गर्ने नसोचोस् र म सुरक्षा निकायलाई पनि निवेदन गर्न चाहन्छु। भ्रष्ट सरकारलाई साथ दिने काम सुरक्षा निकायले पनि गर्न हुँदैन। सुरक्षा निकायको जिम्मेवारी नागरिकको सुरक्षा गर्ने, शान्तिपूर्ण रूपमा अहिंसात्मक रूपमा आफ्नो विचार लिएर निस्केका नागरिकहरूमाथि दमन गर्ने कार्यले सुरक्षा निकायलाई पनि बढी प्रश्न उठाउन सक्दछ। त्यसैले सुरक्षा निकायको पहिलो कर्तव्य हो नागरिकको सुरक्षा गर्ने। त्यसैले नागरिकमाथि दमन नगर्नुहोस्, अन्याय र अत्याचार नगर्नुहोस् भन्ने कुराको म उहाँहरूलाई हेक्का रहन पनि म निवेदन गर्दछु। र यही संविधानको धारा 47 अन्तर्गत मुलुक बचाउने दायित्व नागरिकसँग भएकोले त्यो दायित्व लिएर अब नागरिकहरू देशव्यापी रूपमा सडकमा निस्केका छन् र यही मङ्सिर 20 गते पनि मुलुकका विभिन्न 10-11 ठाउँमा एकै समयमा कार्यक्रम भइरहेको छ र ती सम्पूर्ण कार्यक्रममा साथ दिनको लागि पनि म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु र मिडियाका साथीहरूलाई पनि मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा आयोजन हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।